सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आई होप सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ अब म र मेरो मम्मी हामी चाहिँ गाउँ जाँदैछौँ। अहिले चाहिँ दिउँसोको 12:15 भएको चाहिँ होइन, यो भर्खर घडी हेर्दा। अब उतै थानकोटतिरै गएर भेटौँला है, किनभने अब धेरै भएपछि मैले बाटो कति देखाउनु होइन तपाईँहरूलाई। अब उतै थानकोट गएपछि भेटौँला, बाई बाई। सो गाइज हामी चाहिँ अहिले धुनी बेसी कटिसक्यौँ। अनि धुनी बेसी कटेर धेरै अगाडि आइसक्यौँ है। अनि त्यहाँ एकछिन बसियो, रेस्ट गरियो। यु क्यान सी द भ्यू गाइज। देख्न सक्नुहुन्छ क्रस के हो मलाई थाहा छैन, अलि डर थाहा छैन यार। डरको नाम चाहिँ अलि उसो थाहा छैन। क्रस फायरको HJ2 है के सम्झने खै के हो थाहा छैन यार। हिज अल्सो मोटो भ्लगर, आई थिङ्क हि वान कन्टेन्ट होइन, त्यही भएर चाहिँ पुरै अगाडि पछाडि जोसमा दिइरहेको। HJ250 रहेछ क्रस फायरको। अब केटाहरूलाई अब हुन्छ नि होइन, भ्लग गर्नलाई अब कन्टेन्ट चाहिरहेको होला नि, त्यो ढर ढर आएर भटारे अगाडि गयो, भटारे। फेरि अब तपाईँहरूले देख्न सक्नुहुन्छ एकछिनमा। आमामा कता कता आयो यो लोकल भनेपछि यसो थाहा हुन्छ क्या। ए बाल छैन उनीहरूलाई जताबाट आइदिन्छ विदाउट हेलमेट वास्तवै भन्यो भने होइन, सोलो र डुओमा चाहिँ धेरै नै फरक हुन्छ कुदाइ पनि। सोलो भयो भने आफू मात्र भइन्छ नि त। अनि अलिकति के हुन्छ भने सेल्फ कन्फिडेन्स के हुन्छ भने आफ्नो मात्र कुरा हुन्छ। अनि पहाडी केही होला कि भन्ने डर हुँदैन नि त। अब हामीले वात्त हुँदाखेरि डुओ हुँदाखेरि कस्तो हुन्छ नि, वात्त हुँदाखेरि पहाडबाट हुन्छ नि बेला बेलामा मान्छे खन्न सक्ने पनि हुन्छ। त्यही भएर चाहिँ अलिकति होस पुऱ्याएर कुदाउनु पर्ने हुन्छ है गाइजहरू। गाह्रो छ। हामी चाहिँ मलिगु आइसक्यौँ। मैले नभने पनि तपाईँहरूले चाहिँ चिन्नुहुन्छ होला, यस्तो बजाइदिएर टक्कलाई ए जताततै माछा झुन्डा हुन्छ होइन। अनि भ्लगहरू चाहिँ अलिक ढिलै आउँछ है, नर्साइदिनु होला। किन भन्दाखेरि अब एडिट गर्ने त्यस्तो खासै टाइम हुँदैन क्या। अनि सक्दो अब चाँडो एडिट गर्ने हो। अब एडिट गर्दा कहिले यो मिल्दैन, कहिले के मिल्दैन, अनि गाह्रो छ। तर सक्दो आफूले कोसिस गरेर टक्क तपाईँहरूलाई चाँडो भ्लग ल्याउने कोसिस गर्दछु है। अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। सो गाइज हामी चाहिँ अहिले मुगलिन आइसक्यौँ। क्यान सी। अब मैले विदेशको बाटो चाहिँ किन नदेखाएको भन्दाखेरि अब कति त्यहीबाट देखाउनु होइन तपाईँहरूलाई। एकैचोटि अब मलेकोबाट चाहिँ मुगलिन देखाइदिएँ। नरिसाइदिनु होला। यु क्यान सी माथि के बवाल देख्यो। अब एकछिन हामी मुगलिनको पुलमा रेस्ट गर्नुपर्छ, त्यसपछि जाने चाहिँ हाम्रो बाइक मुगलिन पुल। आमा हेलो भनिदेऊ। हामी चाहिँ आमा छोरा अहिले मुगलिन आइसक्यौँ। अब मम्मीलाई मैले देखाएको थिइनँ नि त अघि धेरै। अनि मम्मी कपडा लाउँदै रहेछ त्यो डन पैसा रहेछ। गाई चाहिँ हो। अब हामी यहाँबाट चाहिँ एकचोटि दमौली पुग्छौँ। अनि दमौलीबाट चाहिँ हामी हजुरलाई पुरै डिटेल देखाउँछु, किनभने अब यो बाटो मैले हिँडेकै नै छु त, त्यही भएर यो बाटो नदेखाएको मैले। हामी चाहिँ पावर हाउस नजिक आएर चिसो खाइयो होइन। अनि अब यहाँबाट चाहिँ हिँड्नै पर्ने हुन्छ। टक्क लगाएर आमा छोरा यहाँबाट चल्यो। केही सामान त छुटेन नि, केही सामान त छुटेन नि। सो गाइज हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ है। अनि अब विदिन हाफ एन आवर हामी चाहिँ डुम्रे पुगिन्छ होला। अनि डुम्रेपछि दमौली, अनि दमौलीबाट फुल राइट टर्न लिएर हामी चाहिँ भोलेटारतिर लागिन्छ, किनभने मेरो गाउँ त्यही हो नि त। हामी जानुपर्ने त्यही हो। अहिले चाहिँ हामी चाहिँ अहिले डुम्रे कटिसकेको छौँ र दमौली अब लगभग 2-4 किलोमिटरमै छ होइन। मलाई यो मान्छेहरूलाई हुन्छ नि के हुन्छ कि अलिकति बाइकको आवाज हुन्छ नि ठुलो देख्नु नहुने कि ठुलो सुन्नै नहुने कि अगाडि पहाडी पुरै रेस खेलाउँला जस्तो गर्ने कि यस्तो रिस उठ्ने यार। मान्छे सुरले गइरहेको हुन्छ नि त, अनि पुरै आउँछन् अनि पुरै झाँ गर्दै आउने, अनि अगाडि पहाडी गर्ने क्या। अहिले हामी जाने बाटो यही बाटो माथिल्लो बाटो हो, पुरै जङ्गलको बाटो होइन, पिछे छ बाटो चाहिँ। फाइनली गाइज वी आर एट दमौली। अनि अब
मेरो गाउँ जाने बाटो चाहिँ एउटा माथिल्लो बाटो हो, यो माथिको बाटो यो यु क्यान सी। चट्ट पारामा राइट मोड्दिउँ, हामी चाहिँ अब यता जाने हो। अनि यहाँबाट चाहिँ अब हामी डाइरेक्ट दुई पिपलीमा रोक्ने, खाजासाजा खाने, अनि त्यसपछि जाने। आनन्दको हावा लाग्ने यार आफ्नो गाउँठाउँको यतातिर आएपछि। अहिलेसम्म धुवा धुलो थियो नि त, अनि अहिले त आम्मामा शीतल हावा लागेको छ। रमाइलो छ नि हो गाउँ भने त, गाउँ नै हुन्छ नि होइन। कस्तो राम्रो बनाएको छ क्या। कहाँ हो थाहा नि भएन, अलिकति के हो ठाउँको नाम अलिकति थाहा भएन। कलेस्टी है, कलेस्टी भन्ने ठाउँ रहेछ, कलेस्टी पुल जसलाई। सो गाइस हामी चाहिँ दुई पिपले खोलाको पुलामा पौडी खेलेर हेर्छ त। खोलाको पानी भने यस्तो हुन्छ क्या गाउँघरको। काठमाडौँतिरको त यस्तो ढलै त्यही हुन्छ। अनि मध्य नेपाल नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत छ गाइस भनेर बोर्डै टालेको छ। लमजुङमा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। सो गाइस हामी चाहिँ फाइनली दुई पिपले आइसकेका छौँ। कहाँ भनिमा चप्पलहरू किन्ने हो होइन? कता बस्ने? हामी चाहिँ टाइम फाइनली गाइस दुई पिपले आइपुग्यो। सो गाइस हामी चाहिँ अब दुई पिपलेमा खासा खायो होइन। अब हामी चाहिँ यहाँ हिँड्न लाग्यो। अबको लगभग भनौँ न 1 घन्टा 1.5 घन्टामा पुगिन्छ भनौँ। सो गाइस अब चाहिँ हामी पर्जुली बेसी पुग्ने, अनि पर्जुली बेसीबाट चाहिँ माथि लाग्नुपर्छ। त्यहाँबाट नि फेरि यहाँ चाहिँ हल्का बाटो बिग्रेको रहेछ क्या। पहिला चाहिँ यहाँ यस्तो बवाल पिच थियो, अब खै कतै कतै के भएर बिग्रिन्छ पनि थाहा छैन होइन। अब पिच गर्न लागेको छ। पहिला अब सानोमा हिँड्दाखेरि चाहिँ योबाट लाटो लाने के अब वान वे टाइपको थियो होइन। अहिले पनि अब त्यस्तो राम्रो त वान वे टाइपको छ होइन। तर त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि पिच पनि थिएन क्या। अनि यस्तो उस लाग्थ्यो, डर लाग्थ्यो मलाई यो घरको बाटो आउनुलाई होइन। म प्रायः मामा घर चाहिँ बस्थेँ क्या, किन यो बाटो बसमा आउनुपर्थ्यो सानो हुँदाखेरि। अनि यस्तो भिरै टाइपको थियो क्या। अहिले चाहिँ सब बाटो बढाएर हो, अहिले पनि ठुलो भइसक्यो नि त हामी। सो गाइज अनि सानोमा चाहिँ बहुत डर लाग्ने क्या त, भिरे जस्तो हुन्थ्यो है। अझै त बाटो आउनै बाँकी छ। अहिले चाहिँ बाटो अलिक बिग्रेको रहेछ बिचमा, नत्र त पहिला पिछे हो नि यार पुरै। हो यो बाटो क्या पहिला डर लाग्ने, यस्तो भिड देखिन्छ नि यहाँ गाइस ठिकान्सी। तलबाट पुरै खोल्छ, यो सबै सब बाटो बढाएर अहिले यतिको भयो क्या। अनि गाउँको बाटो यस्तो भयो भने त होइन रोइला हुन्छ त रोइला। अझै हामी माथि घर जाने बाटो नि यस्तो भइदियो त आहा कति मजा हुन्थ्यो होला यार। अब हामी माथि घर जाने बाटो चाहिँ अलिकति अफरोडै छ क्या। त्यो गाइस यु क्यान सी। अनि आवाज सुन्न सक्नुहुन्छ, अब बाइकको मात्र आवाज आयो कि होइन आई डोन्ट नो। लिसन है क्या आवाज क्या त हुन्छ नि जङ्गलमा त किराहरू कराउँछ क्या मजा लाग्ने कि आवाज चाहिँ। क्या अब काठमाडौँतिर यस्तो आवाज सुन्न पाइन्न, अब यस्तो हावापानी हुँदैन नि त। अब यतातिर त क्या शीतल है, उतातिर धुलो धुवा बढी हुन्छ होइन। हो यो बाटो हो क्या गाइस। पहिला यति डर लाग्थ्यो मलाई यो आउँदाखेरि, पहिला हुँदा नि सानोमा आउँदाखेरि यस्तो वान वे टाइपको क्या। एउटा बस पनि मुस्किलै छैन, दुइटा आयो भने लगभग अड्किनै पर्ने टाइपको थियो बाटो। अहिले त बवाल छ बाटो बवाल। पहिला त यार लगभग दमौलीबाट यहाँ आउने 2-4 घन्टै बढी लाग्थ्यो होइन। अनि अहिले यो पिच भएपछि एकदम सजिलो भएको छ, सहज। अब पर्जुली बेसी पनि अब आउँछ। तर धेरै भयो यार म गाउँ नआएको चाहिँ। अनि यस्तो बाटै थिएन क्या, यस्तो बवाल भएर यार बाटो यार। सो गाइस हामी चाहिँ अब पर्जुली बेसी आयौँ। अब यहाँबाट चाहिँ रियल एडभेन्चर भन्छ नि त्यही हो गाइस। अब सिधै सरर माथि जानुपर्छ। बाटो कस्तो छ भन्ने कुरा हो। जाने सिधै हामी चाहिँ यहाँबाट माथि जाने सिधै। यु क्यान सी बाटो माई गड। अब अहिले बेसी भेट्नुपर्छ गाइस। सो गाइस नाउ रियल एडभेन्चर बिगिन्स। यहाँबाट जाने बाइक घुमौँ होइन, डेन्जर छ बाटो। ए बाटो अब कसो जाने भन्ने कुरा हो। भइसक्यो भएन। सो गाइस हियर वी गो।
किन आँट्यो भन्दाखेरि हामी आमा चाहिँ लास्ट डराउँछौँ कि छोरोले सकिहाल्छ नि होइन कस्तो कस्तो बाटो गइसक्यो छोरो आनन्दले लान्छ नि आमालाई आमा के हो यस्तो साइलेन्सर छुन्छ कि भन्ने डर हुन्छ यस्ताले कस्तो ठाडै बनाएर रहेछ हौ साइलेन्सर छुन्छ कि भन्ने डर हुन्छ कि साइलेन्सर छोएर साइलेन्सर फुस्क्यो भने त तनाव हुन्छ त्यहाँ त यार त्यही भएर एकदम केयरफुल भएर चलाउनु पऱ्यो गाइज दिस इज कल्ड रियल एडभेन्चर गाइज डट बाइक र स्पोर्ट्स बाइकमा धेरै फरक हुन्छ नि त अब हाम्रो आमा चाहिँ डराइरहेको छ नि पछाडि बसेर म झर्छु है गाह्रो भयो नि भने गर्छिन्छ क्या केल्सी गाइस बाटोको कन्डिसन आमामामा के हो यो बाटो यो बाटो त डेन्जर बनाएको रहेछ त के गरे यस्तो खेत खुड्किला होला जस्तो बनाएको रहेछ है बाटो त अझै हामी उता डाँडामा जान्छ गाइस त्यो डाँडा पुग्नु छ होरी यहाँ छुने ठाउँ थियो क्या पहिलोचोटि मेरो साइलेन्सर कस्तो नमजाले छोएको थियो यार यहाँ याद आउँछ नि त हो तर अहिले यस्तो बनाएको रहेछ तर यो ठिक है ठिक गरे है यो यसले भयो नि बर्खामा अलिक सजिलो त हुन्छ नि है सो गाइज हामी चाहिँ यहाँ आइपुग्यो ए ऊ त खोला तल डाँडाबाट यत्रो माथि आइपुग्यो हाम्रो आमालाई ढाड दुखेर होइन यहाँबाट अझै माथि छ अझ अब लगभग आधी घन्टा लाग्छ है बस्यो सो गाइज हामी यहाँबाट हिँड्यौँ फुल उकालो हो क्या यहाँ चाहिँ रुखको जराले गर्दा अलिक गाह्रो बनाउँछ क्या यसरी गङ्गटा हिँड्ने जस्तो हिँड्नु पऱ्यो गाइज छोयो नि साइलेन्सर छोयो ठुक्क साइलेन्सर निक्ल्यो यार साइलेन्सर निक्ल्यो के हुन चाहिँ मिल्छ होइन अहिले यतिकै जाऊँ म अब यो हुँदैन यसलाई फुल खोलेरै गर्नुपर्छ कि मलाई आउँछ यो फुल खोलेरै गर्नुपर्छ जाम बस्यो कता काठमाडौँ जाँदा म बनाइहाल्छु नि बिचबाट आउँछ साइलेन्सर छोयो गाइज आमालाई हिँड्नु पऱ्यो कस्तो तनाव दियो क्या यार फक्कै निक्ल्यो ओभर हिट भयो अनि त्यो हल्का छुनी त फक्कै निक्ल्यो यार कति बजी निक्लेको यो बेनेलीको मेन प्रब्लमै हो गाइज यु क्यान सी यो साइलेन्सरै निक्ल्यो तनाव आइस बस्यो अब बस्यो क्या होइन बस्यो सिधा छ क्या अनि म बरु झर्नुपर्ने ठाउँमा महरूलाई झर्छु भन्छु ल ल यो तातिर आएको बेलामा परेको ठङ्गै बेलायो अनि तातिर आएको बेलामा परेर चिप्ल्या कि ल झर्छ त हल्का झरिछ यहाँ छुन्छ कि मलाई ब्याग दिन्छ त होइन ब्याग लिएर जान्न क्या ब्याग लिएर बस्छु हजुर थुप्पोको बस्यो अनि झर्नुपर्ने ठाउँमा खुप्पोको झर्छ अनि सोच्छु है सो एज यु अल क्यान सी गाइज ऊ त्यो चौतारा चाहिँ हामी पहिले सानो हुँदाखेरि खेल्ने चौतारा होइन अनि त्यहाँ चाहिँ पुरै रोटेपिङहरू हुन्थ्यो क्या रोटेपिङ भएको त कहाँ हो त्यही हो त्यहाँ रोटेपिङ हुन्थ्यो दसैँहरूमा बबाल मजा हुन्थ्यो होइन अनि मम्मी चाहिँ झर्नु पऱ्यो साइलेन्सर अब भुइँमा ठोक्या भएर भुइँमा ठोक्यो गाइज साइलेन्सर अझै बाटो यस्तो छ यही हो अनि अर्को बाटो छलेर लगेको भने चाहिँ यो जस्तो लाग्यो है यो बाटो चाहिँ लग्यो हो होइन अब तनाव छ अब माथिपट्टिको हाम्रो त्यो भयो भन्दाखेरि सब माथिपट्टिको गाउँतिरको चाहिँ तलतिर झऱ्यो क्या अब अहिले मैले जुन ठाउँ देखाएको थिएँ नि यो के भनेर 2 पिप्ले अनि यो उसतिर तलतिर भनौँ न अब भोलिकै ठाउँको नाम
सब चाहिँ तलतिर अब होइन फेसिलिटी चाहियो नि त होइन अब मान्छेहरूलाई त्यही त हो नि अब लास्ट थकेला यार ओभर हिट भइसक्यो किनभने साइलेन्सर खुस्क्यो नि त अनि गाह्रो छ मैले भने नि हामी वहाँ काठमाडौँबाट चाहिँ लगभग दमौली धेरै नै चाँडै आयो होइन अब यही अफरोडमा यो बाइक मैले भनेको थिएँ नि तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा नि सकिन्न यो बाइक अहिले यतातिरको बस्तीहरू कोही छैन क्या प्रायः घरहरू भत्किसक्यो युएनसी घरहरू पनि पुरै भत्किसक्यो यता बस्ती धेरै नै पातलो भइसक्यो ए गाइस अब हाम्रो आफ्नो गाउँठाउँ भन्ने कुरा पनि त्यही त हो नि मान्छेले सबैले विकास खोज्छन् विकास भनेको कहीँ छैन यही हो अब अलि माथि गऱ्यो भेटौँला गाइस लास्टै गाह्रो छ बाटो युएनसी गाइस अहिले चाहिँ मैले मम्मीको ब्याग लिँदै होइन बाटो चाहिँ यस्तो छ झर्दा चाहिँ कसरी झर्ने भन्ने कुरा यार तनाव हुन्छ त म बसी आइस अब बस्यो क्या ठिक छ बाटो आइस बस्यो मिल्छ हाइट मम्मीले पुरै बाटो हिँड्नु पऱ्यो यार आइस न नडर आइस कस्तो डराइस भने म डराएर भाग्छु यार ए हो गाइस पहिला हामी सानोमा हुँदाखेरि खेल्ने चौतारो फाइनली गाइस हामी चाहिँ आइपुग्यो अनि भोलि जानु पनि चाहिँ उता हो भोलि फुल हिँडेर हो गाइस एउटा डाँडा दुईवटा डाँडा तिनवटा डाँडा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डाँडा हिँडेर जानुपर्छ हिँड्दै बाइक पनि जान चाहिँ तर भोलिबाट चाहिँ पैदल एक्सर्साइज हान्नु पऱ्यो नि त एक्सर्साइज हाम्रो आमा चाहिँ हिँड्दै आएर चाहिँ म हजुर तर सिधै माथि गएछ म त्यहाँ ठाडो माथि लाग्छ है बिस्तारै गएछ म त्यहाँ छेउमा डिलमा राख्छु है बाइक हाम्रो बाइक पार्किङ चाहिँ यहीँ अब कान्छी आमा चाहिँ साइली आमा चाहिँ हेर्दैछन् बाइक एसेम्बली चाहिँ पहिला जन्मियो घरै हो गाइज सो यो गाइज अनि अब बाइकर एसएमटी यस्तो ठाउँबाट चाहिँ त्यस्तो अब त्यो ठाउँमा पुगेको अनि मेनी मोर टु डु होइन होप यु गाइज इन्जोय दिस भिडियो अनि नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला बाइक चाहिँ यसो थोपे क्यान्सी सामान यहाँ छ अनि म जन्मेको घर चाहिँ यही हो होप यु गाइज वन्स अगेन होप यु गाइज इन्जोय दिस भिडियो अनि खोकिला लाग्छ प्लिज नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुन्छ भने सेयर गरिदिनु होला है प्लिज लभ यु अल अनि हेभ अ सेफ राइड बाई बाई पिस आउट सी यु इन नेक्स्ट ब्लग पिस आउट